रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। पुनर्स्थापित प्रतिनिधि सभामा प्रधानमन्त्री ओलीको अनुपस्थितिलाई लिएर प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको आपत्ति, बिजनेसविहीन बनाएको भन्दै सांसदहरूद्वारा सरकारको आलोचना। टेन्डर प्रक्रियामा देखिएको समस्या, जग्गा विवाद लगायत कारण काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माण निर्धारित समयमा सम्पन्न हुनेमा शंका, लागत रकम बढाउन कुनै पनि क्रियाकलाप नगरेको सेनाको स्पष्ट उक्ति। जोखिमयुक्त क्षेत्रमा एन्टिजेन परीक्षण र कन्ट्र्याक्ट ट्रेसिङ बढाउन तालुकदार निकायलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशन, पछिल्लो 24 घण्टामा 162 जनामा संक्रमण पुष्टि। ब्राजिलमा राजनीतिक संकट चुलियो, हस्तक्षेप गरेको भन्दै सैनिक प्रमुखहरूले राजीनामा दिएपछि राष्ट्रपति बोल्सोनारोको सत्ता संकटमा। र जाउलाखेल युथ क्लब बागमती गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश, बंगलादेशमा जारी बंगबन्धु कप अन्तर्राष्ट्रिय कबड्डी प्रतियोगितामा नेपाललाई पहिलो सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रतिनिधि सभाको चालू अधिवेशनको 6वटा बैठक सञ्चालन हुँदासम्म प्रधानमन्त्री उपस्थित नभएपछि प्रश्न उठाएको छ। मुलुकै सुरक्षा व्यवस्थामाथि प्रश्न उठ्ने गरी सार्वजनिक अभिव्यक्ति दिँदै हिँडेका प्रधानमन्त्री केपी शर्मा ओलीले सुरक्षाका बारेमा सदनलाई जानकारी गराउनु पर्ने कांग्रेसले बताएको हो। प्रतिनिधि सभाको आजको बैठकमा कांग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद बैठकमा उपस्थित नहुनुको कारणबारे प्रश्न गर्नुभयो। संसद चलिरहँदा पनि आजसम्म प्रधानमन्त्री यस संसदभित्र नदेखिनुको कारण उहाँमाथि रहेको सुरक्षा खतरा नै हो अथवा नैतिक खतरा पनि उहाँ महसुस गरिरहनु भएको हो। यदि सुरक्षा खतरा छैन भने प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले आफ्नै देशको सुरक्षा व्यवस्था र सुरक्षा क्षमतामाथि प्रश्न उठ्ने गरी यस्तो गैर जिम्मेवार, असत्य र बनावटी अभिव्यक्ति किन दिनुभयो? यथाशीघ्र स्वयं प्रधानमन्त्रीजीले अथवा गृहमन्त्रीजीले अथवा सरकारको प्रवक्ताजीबाट यसबारे संसदमा स्पष्ट गर्नुपर्छ। सत्ता समर्थक माओवादी केन्द्रका मुख्य सचेतक देव गुरुङले केपी शर्मा ओली नेतृत्वको सरकारले संविधान विफल बनाउन लागि परेको आरोप लगाउनु भयो। फागुन 23 गतेदेखि नै सामान्य विषयमा मात्र छलफल भइरहेको उल्लेख गर्दै गुरुङले सरकारले सदनलाई बिजनेस विहीन बनाएको उल्लेख गर्नुभयो। यतिखेर चाहिँ सदनलाई बिजनेस विहीन बनाइरहेको छ। सदनलाई बिजनेस दिनुपर्ने यो प्रणालीमा सरकारको दायित्व, सरकारको जिम्मेवारी हो। सरकारको जिम्मेवारीको आधारमा बिजनेसमा सञ्चालन हुने कुरा हो। तर चाहिँ तपाईँको सरकारले बिजनेस दिइरहेको छैन। त्यसले गर्दाखेरि सदन सुरु भएपछि अस्ति 23 गतेदेखि सदन सुरु भएदेखि चाहिँ अहिले पटक पटक हामी चाहिँ विभिन्न सामान्य एजेन्डाहरूमा मात्रै सीमित भइरहेको छ, एजेन्डा विहीनताको अवस्थामा छ। र एजेन्डाको हिसाबले हेर्ने हो भने सदनभित्र थुप्रै एजेन्डाहरू चाहिँ छन्। सत्तारूढ एमालेकी सचेतक शान्ता चौधरीले भने सरकारको बचाउ गर्नु भएको छ। उहाँले जनतामा जाने कुरा कसरी प्रतिगमन र संविधान विपरीत हुन्छ भनेर प्रतिनिधि सभा बैठकमा प्रश्न गर्नुभयो। असंवैधानिक रूपमा पुस 5 गते विघटन भएर सर्वोच्च अदालतको फागुन 11 गतेको फैसलाबाट पुनर्स्थापित भएपछि पनि प्रधानमन्त्री ओलीले ताजा जनादेशमा जानु सही भएको भनिरहेका बेला एमालेकी सचेतक चौधरीले पनि सोही प्रश्न संसदमा उठाउनु भएको हो। कस्तो संस्कार हो हाम्रो, कस्तो बुझाइ हो हाम्रो, कस्तो दोषी आँखाबाट हेरिरहेका छौं हामीले। सरकारले गरेका अति महत्त्वपूर्ण कामहरू हामी विरोध गर्नका लागि मात्रै विरोध गरेका हौं कि अहिलेसम्म गरेका महत्त्वपूर्ण कामहरू, सरकारले गरिआएका कामहरू हामीले देख्नै छोड्यौं। हामीले सरकारले गरेका कामहरूलाई राम्रा कामहरूका पक्षमा त बोल्नु पर्यो नि। विरोध मात्रै गर्ने कि सरकारले गरेका राम्रा कामका पक्षमा पनि बोल्ने त? शून्य समयमा भने सांसदहरूले पुनर्स्थापित प्रतिनिधि सभालाई बिजनेस विहीन बनाउन खोजेको भन्दै सरकारको आलोचना गरेका छन्। उनीहरूले संसदलाई प्रभावकारी ढंगबाट अगाडि बढाउन समेत सरकारसँग माग गरेका छन्। माओवादी केन्द्रका सांसद टेकबहादुर बस्नेतले संसदलाई कहिलेसम्म सरकारले बिजनेस विहीन बनाउने हो भन्दै प्रश्न गर्नुभयो। कांग्रेस सांसद डिला संग्रौला पन्तले कामविहीन भएर विदेशबाट फर्किएका नेपाली श्रमिकको पुनर्स्थापनाका लागि सरकारले ध्यान नदिएको आरोप लगाउनुभयो। सांसद दिव्यमणि राज भण्डारीले कोभिड-19 को जोखिम नियन्त्रण गर्न प्रभावकारी व्यवस्थापनका लागि सरकारले गरिरहेको तयारी बारे सदनलाई जानकारी गराउन माग गर्नुभयो। माओवादी केन्द्रकी पूर्णकुमारी सुवेदीले शान्ति सम्झौता अनुरूप बेपत्ता पारिएका नागरिकको खोजबिनका लागि तदारुकता देखाउन सरकारसँग माग गर्नुभयो। सांसदद्वय बालकृष्ण खाँड र प्रकाश रसाइली स्नेहीले बागलुङमा हालै कांग्रेस कार्यकर्तामाथि भएको घटनाको निन्दा गर्दै घटनाका दोषीलाई कड़ा कारबाहीको माग गर्नुभयो।
प्रदेश 1 मा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन र मुख्यमन्त्री शेरधन राई विरुद्धको अविश्वासको प्रस्ताव फिर्ता लिने भएको छ। माओवादी केन्द्रका प्रमुख सचेतक झलक बहादुर मगरले सोमबार बसेको संसदीय दलको बैठकमा सरकारलाई दिएको समर्थनका साथै मुख्यमन्त्री राई विरुद्धको अविश्वास प्रस्ताव फिर्ता लिने निर्णय गरेको जानकारी दिनुभयो। प्रदेशसभाको चैत्र 23 गते बस्ने बैठक अगावै सरकारलाई दिएको समर्थन फिर्ताको औपचारिक घोषणाको तयारी भएको उहाँको भनाइ छ। एमालेका माधव कुमार नेपाल पक्षका 16 जना सदस्यले हिजो सामूहिक रूपमा हस्ताक्षर फिर्ता लिइसकेको छ। तत्कालीन नेकपाले मुख्यमन्त्री राई विरुद्ध 23 जना प्रदेशसभा सदस्यको हस्ताक्षर सहित पौष 12 गते प्रदेशसभामा अविश्वास प्रस्ताव दर्ता गराएका थिए। बागमती प्रदेशको नेकपा एमाले संसदीय दलले प्रमुख सचेतक केशवराज पाण्डेको संयोजकत्वमा 3 सदस्यीय विधान संशोधन समिति गठन गरेको छ। मुख्यमन्त्री डोरमणि पौडेलको अध्यक्षतामा बसेको बैठकले 3 सदस्यीय विधान संशोधन समिति गठन गरेको मुख्य सचेतक पाण्डेले जानकारी दिनुभयो। समितिमा नारायण सिलवाल र उर्मिला कर्मचारी सदस्य छन्। बैठकमा सदस्य अष्टलक्ष्मी साक्यले मुख्यमन्त्री पौडेलले विगतका कमी कमजोरीलाई सच्याएर अघि बढ्नुपर्ने बताउनुभयो। जोखिमयुक्त क्षेत्रमा एन्टिजेन परीक्षण र कन्ट्र्याक्ट ट्रेसिङ बढाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले निर्देशन दिएको छ। कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि गठित इन्सिडेन्ट कमान्ड सिस्टम आईसीएस को आज बसेको बैठकले कोभिड संक्रमण बढ्न सक्ने भन्दै सबै प्रमुख जिल्लाधिकारीलाई कुनै पनि जुलुस, भेटभाट, सभा, सम्मेलन, भेला रोक्न निर्देशन दिएको हो। मन्त्रालयले आयोजना गरेको मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले सबै सरकारी तथा निजी प्रयोगशालालाई तयारी अवस्थामा राख्न र सरकारी प्रयोगशालामा आवश्यकता भए जनशक्तिका लागि थप रकम माग गर्न सक्ने उल्लेख गर्नुभयो। मन्त्रालयले संघ अन्तर्गतका प्रादेशिक अस्पताल, संघीय अस्पताल तथा सबै आधारभूत अस्पतालमा कोभिड-19 को उपचार गर्ने, व्यवस्थापन गर्ने, त्यसको शोध भर्ना गरिने जनाएको छ। बैठकले प्रदेशमा आइसोलेसन सेन्टर बनाउन पठाइएको रकमबारे हरेक प्रदेशले प्रतिवेदन पठाउने र आवश्यकता अनुसार थप रकम माग गर्न सक्ने निर्णय गरेको छ। साथै निकासा नभएको रकम सम्बन्धमा स्वास्थ्य मन्त्रालयबाट अर्थ मन्त्रालयलाई पत्राचार गर्ने भनिएको छ। सरकारले चीनबाट ल्याएको खोप 40 वर्षदेखि 59 वर्षसम्मकालाई दिने तयारी गरेको जानकारी प्रवक्ताले दिनुभयो। राष्ट्रिय खोप सल्लाहकार समितिबाट परामर्श लिएर निर्णय गर्ने प्रवक्ता गौतमको भनाइ थियो। चीनले अनुदानमा 8 लाख डोज भेरोसेल खोप उपलब्ध गराएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 3919 पीसीआर परीक्षण भएकोमा 162 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार नेपालमा संक्रमितको संख्या 2,77,309 पुगेको छ। यस्तै 24 घण्टामा 59 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा संक्रमणबाट कसैको मृत्यु नभएको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। पछि कान्तिपुर डायरीमा बाँकी प्रसंग, सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माण शुरू भएको लामो समय भइसक्दा पनि यसले अपेक्षित गति लिन सकेको छैन। सड़कको कुल लम्बाई 72.5 किलोमिटर छ। यसको प्रस्थान बिन्दु ललितपुरको खोकना र अन्तिम बिन्दु बाराको निजगढमा रहेको छ, जसमा 87 पुल मध्ये 16 वटा विशेष पुल रहनेछन्। त्यस्तै 3 वटा सुरुङ निर्माण गरिने आयोजनाले जनाएको छ। मन्त्री परिषदको निर्णय अनुसार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 2074 साउन 27 मा सेनालाई आयोजना हस्तान्तरण गरेको थियो। टेन्डर प्रक्रियामा देखिएको समस्या, यसको प्राविधिक पाटो, ललितपुरको खोकनामा जग्गा विवाद लगायत कारण निर्धारित समयमा काम सक्ने आधार देखिँदैन। फास्ट ट्र्याक निर्माण 2080-81 मा सम्पन्न गर्ने लक्ष्य छ। मन्त्री परिषदले 2074 वैशाख 21 मा द्रुत मार्ग निर्माण व्यवस्थापनको जिम्मेवारी सेनालाई दिने निर्णय गरेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 2074 साउन 27 मा सेनालाई आयोजना हस्तान्तरण गरेको थियो। फास्ट ट्र्याक निर्माणको जिम्मा सेनाले लिए पनि अपेक्षित गति लिन नसकेको भन्दै समयमै सम्पन्न गर्ने सुरुङ निर्माणको ठेक्का र जग्गाको मुआब्जा सम्बन्धी विवादबारे प्रतिनिधि सभा अन्तर्गत विकास तथा प्रविधि समितिले अध्ययन थालेको छ। समिति सभापति कल्याणी कुमारी खड्का, फास्ट ट्र्याकमा थुप्रै जटिलताहरू छन्, यहाँले बुझ्नु। अब चाहिँ अहिलेसम्म नबनेका पुलहरू छन्, विकट पहाड पनि छ, त्यहाँ सुरुङ पनि छ हैन। अब 6 किलोमिटर सुरुङ भनेको चान्चुङ पनि होइन, पुल पनि 10 किलोमिटर लगभग छ। 87 वटा पुलको कुरा यहाँले सुन्नुभयो। त्यो 87 वटा भनेको चाहिँ अब 2 जोर पुल जाने ठाउँहरूको कारणले गर्दाखेरि 44 ठाउँमा त्यो पुलहरू निर्माण गर्ने छ। त्यसै गरेर धेरै विकट पनि छ, अप्ठ्यारो पनि छ। द्रुतमार्ग आयोजनाको समष्टिगत कार्य विवरण अनुसार हाल 6औं चरणको काम भइरहेको छ। खोकना इलाकाको द्रुतमार्ग रेखाङ्कनमा पर्ने जग्गा स्थानीयको विवादका कारण प्राप्तिमा बाधा
विपदा परेको र सो सम्बन्धमा समस्या समाधानको लागि आवश्यक समन्वय तथा पहल भइरहेको आयोजनाले जनाएको छ। तर विकास तथा प्रविधि समितिका सदस्य राजेन्द्र राई भने पूर्वाधार निर्माणको काममा सेना व्यावसायिक हुन नसकेको आरोप लगाउँछन्। यो काम चाहिँ के भएर अगाडि बढ्दै बढ्दैन, कहाँ गाँठो बरु यो गाँठो फुकाउनुको निम्ति कङ्क्रिट निर्णय गरेर जानुपर्छ। सेना र निर्माण व्यवसाय तात्विक भिन्नता हुनु पर्यो नि त, तर भिन्नता देखिएन। गति एउटै छ क्यारे हेर्नुहोस्, सेनालाई किन दिइराख्नु पर्यो त? गतिले लानै सक्दैन भने अर्को तुलनामा सेनाले पनि टेन्डरै हाल्नै रहेछ, महत्त्वपूर्ण प्रश्न होइन। फास्ट ट्र्याक निर्माणको वस्तुस्थिति अध्ययन गर्न विकास तथा प्रविधि समितिले सांसद गणेश पहाडीको संयोजकत्वमा अध्ययन गर्ने गरी 5 सदस्यीय उपसमिति गठन गरी काम अघि बढाएको छ। फास्ट ट्र्याकको निर्माण अवधि र अन्य समस्या बारे उपसमितिले अध्ययन गर्नेछ। समिति सभापति खड्का, यो खोकनाको विवाद आज होइन, त्यहाँको जनताहरूको यो जम्मै प्रोजेक्टहरू जाने हुँदाखेरि हामीले प्रयास नगरेको पनि होइन। हामी अलिक मसिनो ढङ्गले चाहिँ ल अध्ययन गर्नु, यो खोकनाको विवादमा कोसँग बसेर समस्या समाधान हुन्छ, यो खोकनाको विवादलाई समस्या समाधान कसरी गर्न सकिन्छ भने यही उपसमितिले गरोस्। यी विभिन्न खालका प्रश्नहरू उठेका छन्, यसलाई समाधान पनि गर्ने, समयमा सम्पन्न गर्न सकिन्छ कि सकिँदैन, वास्तविकता के हो त? मेलम्चीको अनुभवले हामीलाई बताएको छ। त्यसकारणले गर्दाखेरि उपसमितिले अलिक गहिरो अध्ययन गरेर यसलाई समयमा सम्पन्न गर्न सकिँदैन। सार्वजनिक रूपमा चाहिँ प्रश्न उठिरहेका, ठेक्का टेन्डरका कुराहरू उठिरहेका छन्, विविध प्रोसेसका कुराहरू पनि विवादमा आइरहेका छन्। यस सन्दर्भमा गहिरो अध्ययन गरौँ। आयोजना निर्माणमा गत पौषसम्म 17 अर्ब 73 करोड रुपैयाँ खर्च भइसकेको छ। आयोजना अन्तर्गत अधिग्रहण गर्नका लागि प्रकाशित सूचना मध्ये हालसम्म 84% जग्गाको मुआब्जा वितरण भइसकेको छ। 445 रोपनी जग्गाको मुआब्जा वितरण गर्न अझै बाँकी छ। आयोजनाका लागि चालु आर्थिक वर्ष पुँजीगत तर्फ 8 अर्ब 84 करोड र चालु तर्फ 9 करोड 84 लाख गरी 8 अर्ब 93 करोड 88 लाख रुपैयाँ बजेट विनियोजन भएको छ। सेनाका बलाधिकृत रथी प्रभुराम शर्मा, हामीले पैसा लागत बढाउनलाई कुनै पनि किसिमको क्रियाकलापहरू गरेका छैनौँ। पुरानै दर रेटमा यो हुन्छ र भइरहेको छ, यसमा हाम्रो इन्ट्रेस्ट पनि छैन। PPMO मा भएको डकुमेन्टहरू किन युज भएन भन्ने कुरोमा हामीले सबै सम्पर्क समन्वय उहाँहरूसित गर्नुपर्ने लेखापढी मिटिङ, उहाँहरूलाई पर्ने हस्टिलोमा सघाउने कामहरू PPMO सित सम्पूर्ण क्रियाकलाप गरेर मात्रै काम गरेका छौँ। इभन डकुमेन्ट पनि उहाँहरू PPMO मा लगेर देखाएर तपाईहरुसित छैन भने यही पास गरिदिनुस् भनेर भन्दाखेरि उहाँहरूले त्यही हामीले बनाएको डकुमेन्ट क्याबिनेट स्तरसम्म लगेर देखाएर ल यही अनुसार गरे हुन्छ भनेर शुद्ध आइपुगेको छ। हामीले कसैलाई ढाँट्न छल्न त्यस्तो कुनै पनि चाहेको छैन। पारदर्शितामा जोड दिएका छौँ। धेरै पटकको सर्वेक्षणले सबैभन्दा बढी नेपालीले विश्वास गर्ने संस्था नै नेपाली सेना रहेको देखाउँदै आएको छ। विपदमा होस् वा हर्ष बढाइमा नेपाली सेनाको भूमिका अग्रणी रहँदै आएको छ। भौगोलिक दृष्टिले विकट मानिएका आयोजना पूरा गर्नमा पनि नेपाली सेनाको भूमिका प्रशंसनीय छ। तर नेपालीले सबैभन्दा बढी भरोसा गरेको त्यही नेपाली सेनालाई पछिल्लो समय फास्ट ट्र्याक निर्माणमा अनियमितता गरेको उजुरी पनि परेको छ, जसको अध्ययन संसदीय समितिले गरिरहेको छ। जग्गा मुआब्जाको विवाद, कोरोना महामारी, सामग्री अभाव लगायत कारण पछि धकेलिँदै गएको फास्ट ट्र्याक निर्माणको लागत अनुमान 1 खर्ब 11 अर्बबाट बढेर 1 खर्ब 75 अर्ब रुपैयाँ पुगेको छ। अनि प्रगति भने 11% मात्रै। निर्धारित समय आसपास बिना विवाद फास्ट ट्र्याकको काम सम्पन्न हुन सके सेनाको साख अझै बढ्ने थियो कि। रेडियो कान्तिपुरका लागि सूरज राज थला। कान्तिपुर सविस्तार। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले भारतबाट प्रवेश गर्नेलाई सीमा नाकामा अनिवार्य कोरोना परीक्षण अनुगमनलाई तीव्रता दिएको जनाएको छ। भारतमा संक्रमण पुनः तीव्र गतिमा बढेसँगै सीमामा निगरानी बढाइएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले बताउनुभयो। पर्याप्त जनशक्तिको अभावका बावजुद सीमा नाका स्वास्थ्य सतर्कता अपनाइएको उहाँको भनाइ छ। रूपन्देहीको सिद्धार्थ नगरपालिका स्थित बेलिया नाकामा 3 जना स्वास्थ्य कर्मीबाट नेपाल प्रवेश गर्नेहरूको विवरण संकलन गरी सम्भावित संक्रमितको परीक्षणमा जोड दिएको पौडेलको भनाइ छ। बागलुङ घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। होली पर्वमा 2 जनाको ज्यान जाने गरी भएको झडपमा संलग्न भएको आरोपमा 2 जनालाई गुल्मी र 4 जनालाई बागलुङबाट पक्राउ गरिएको प्रहरी उपरीक्षक कृष्ण बहादुर पल्ली मगरले बताउनुभयो। गत आइतबार बागलुङको बडीगार्ड र निसीखोला गाउँपालिकाको सिमानामा पर्ने बलधुरेमा लागेको मेलामा झडप हुँदा निसीखोला गाउँपालिका 7 का 36 वर्षका प्रकाश कुवर र 34 वर्षका दीपक परियारको मृत्यु भएको थियो। अन्य 6 जना घाइते छन्। भारतको बिहार स्थित सीतामढीबाट उद्धार गरिएका
भंगाहाका 7 किशोरी तथा बालिकालाई नेपाल ल्याउने कानूनी प्रक्रिया लम्बिएको छ। बालिका र किशोरीको स्वास्थ्य परीक्षण लगायत अन्य कानूनी प्रक्रिया पूरा गर्न समय लाग्ने भएकाले नेपाल ल्याउने प्रक्रिया लम्बिएको सशस्त्र प्रहरीका प्रदेश प्रमुख डीआईजी सीपी गौतमले बताउनु भयो। हिजोदेखि बेपत्ता भएको उनीहरूको सीतामढीबाट भारतीय प्रहरीले उद्धार गरेको थियो। हिजो दिउँसो 2 बजे घाँस काट्न गएका भंगाहा नगरपालिका 8 धर्मपुरका 18 वर्षीय अस्मिता पासवान र नागिता पासवान, 13 वर्षीय ज्योति पासवान, 15 वर्षीय अर्चना पासवान र रिया पासवान, 10 वर्षीय रञ्जना पासवान र सीमा पासवान बेपत्ता भएका थिए। अब केही समाचार संक्षेपमा। एमालेका निलम्बित वरिष्ठ नेता माधव कुमार नेपालले कम्युनिष्ट आन्दोलनलाई नयाँ सिराबाट नयाँ उचाइमा पुर्याउन चाहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता नेपालले कम्युनिष्ट आन्दोलनलाई छिन्न भिन्न हुन नदिने, धराशायी हुन नदिने र विसर्जनको ठाउँमा पुर्याउन नदिने संकल्प गर्नुभयो। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको प्रयास बिमस्टेकका सदस्य मुलुकहरूको 17औं परराष्ट्र मन्त्री स्तरीय बैठक भोलि बस्दैछ। यही बेला बिमस्टेकको एउटा सदस्य राष्ट्र म्यानमारमा भने सैनिक शासक विरुद्ध प्रदर्शन भइरहेको छ। मुलुकका विभिन्न स्थानमा लागेको डडेलो मानव बस्ती समेत सल्कने खतरा बढेको छ। सुक्खा बढेर डडेलो अझै नियन्त्रणमा नआए नजिकका मानव बस्ती समेत खतरामा रहेको वन मन्त्रालयले जनाएको छ। पाँचथरको याङबरक गाउँपालिका वडा नम्बर 3 ओयाममा आज बिहान मे 1 536 नम्बरको जीव दुर्घटना हुँदा चालक फिदिम नगरपालिका 2 का 36 वर्षीय फूलकुमार राईको मृत्यु भएको छ। सोही जीवमा सवार फिदिम 2 का 22 वर्षीय आशिष राई गम्भीर घाइते भएका छन्। र काठमाडौँको बालाजु बाइपासमा सूचना केन्द्रको निर्माण शुरू भएको छ। आज एक कार्यक्रम बीच शहरी विकास राज्य मन्त्री रामवीर मानन्धर र काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले संयुक्त रूपमा सूचना केन्द्रको शिलान्यास गर्नुभयो। कान्तिपुर डायरीमा अब बैतडी डायरीको पालो। बैतडी डायरीमा तृप्ति शाहीको नमस्कार। गोली लागेर गम्भीर घाइते भएका बैतडी मेलौली नगरपालिका 3 ढडौनका अन्दाजी 25 वर्षीय लक्ष्मण चन्दको मृत्यु भएको छ। चन्दको जिल्लामा उपचार हुन नसक्दा काठमाडौँ रेफर गरिएको थियो। उपचार हुन नसक्ने भएपछि घर फर्कने क्रममा अत्तरिया पुग्दा चन्दको मृत्यु भएको प्रहरीले जनाएको छ। बैतडीको शिवनाथ गाउँपालिका शर्माली स्थित नागार्जुन माविका छात्राहरू 81 बेहोस हुन थालेपछि समस्या भएको छ। गत बिहीबारदेखि कक्षा 8 देखि 10 सम्म अध्ययनरत छात्राहरू 81 बेहोस हुन थालेको विद्यालयका प्रधानाध्यापक मोहम्मद सिंह साउथले जानकारी दिनुभयो। 81 बेहोस हुने, बरबराउने लगायतका लक्षणहरू छात्राहरूमा देखिने गरेको विद्यालयका प्रधानाध्यापक साउथले बताउनुभयो। छात्राहरूमा देखिने सो समस्या मास कन्भर्सन डिसअर्डर हुन सक्ने जिल्ला अस्पताल बैतडीका प्रमुख डाक्टर बसन्त राज जोशीले बताउनुभयो। बैतडीमा 4395 आर्थिक क्रियाकलापसँग उद्योग प्रतिष्ठान तथा संस्थाहरू रहेको तथ्याङ्क सार्वजनिक भएको छ। नतिजा सार्वजनिकरण कार्यक्रममा सुदूरपश्चिममा 62968 आर्थिक क्रियाकलाप सम्बन्धी उद्योग प्रतिष्ठान र संस्थाहरू रहेको जानकारी दिइएको छ। सुदूरपश्चिममा रहेका आर्थिक क्रियाकलापसँग सम्बन्धित संस्थाहरूमध्ये 7% बैतडीमा रहेका उहाँले बताउनुभयो। बैतडीमा 2795 संस्थाहरू दर्ता भएका छन्। 1600 दर्ता नभएको पाइएको छ। हौस् त बैतडी डायरी आजलाई यति नै। तृप्ति शाही बिदा हुन्छु। नमस्कार। जनता समाजवादी पार्टी जसपा र सरकारी कार्यदल बीच भएको छलफलमा दिल्ली बजार कारागारमा रहेका निलम्बित सांसद रेशम चौधरी लगायतका थुनामा रहेकाहरूको कानूनी प्रक्रिया खोज्ने सहमति भएको छ। दुवै पक्ष बीच आज भएको छलफलमा सरकारी टोलीले अहिलेसम्म भएका क्रियाकलापका बारेमा जानकारी गराएको जसपा नेता लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। नेता कर्णले छलफल सकारात्मक भएकोले 1-2 दिनमा निष्कर्षमा पुग्ने बताउनुभयो। छलफलमा रेशम चौधरी सहित अन्य थुनामा रहेकाहरूको लिस्ट बनाएर आवश्यक कानूनी प्रक्रिया अघि बढाउने सहमति भएको कर्णले बताउनुभयो। रिपोर्ट डायरीमा अब आर्थिक प्रसंग। धितोपत्र बजार आज 43 अंकले उकालो लागेको छ। शेयर कारोबारमा पग नेप्से परिसूचक आज 43.36 अंकले उकालो लागेर 2619.2 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा केही सुधार देखिएको छ। नेप्सेमा आज कुल 209 कम्पनीका 67,151 कारोबारबाट 1,12,81,766 किता शेयर किनबेच भए, जस अन्तर्गत 6,16,69,60,00,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज
आएका 13 मध्ये 12वटा उपसमूहको सूचक उकालो लागेको छ। सबैभन्दा बढी निर्जीवन बीमाको 2.62%ले घटेको छ। व्यापार उपसमूहको सूचक भने ओह्रालो लागेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अनावश्यक हस्तक्षेप गरेको भन्दै सेना, नौसेना र वायुसेनाका प्रमुख लगायतका सुरक्षा प्रमुखले राजीनामा दिएपछि ब्राजिलमा राजनीतिक संकट चुलिएको छ। सेना, नौसेना र वायुसेनाका प्रमुखको राजीनामापछि ब्राजिलमा राष्ट्रपति जायर बोल्सोनारोको सत्ता संकटमा परेको बीबीसीले उल्लेख गरेको छ। कोरोना संक्रमण नियन्त्रण, लकडाउन, खोप अभियान लगायतका विषयमा राष्ट्रपति बोल्सोनारोसँग विमति जनाउँदै आएका उनीहरूले राजीनामा दिएका हुन्। ब्राजिलकै इतिहासमा पहिलो पटक सुरक्षा प्रमुखले एकैपटक राजीनामा दिएको यो पहिलो पटक हो। ब्राजिलमा हाल कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या तीव्र गतिमा बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा मात्र त्यहाँ ज्यान गुमाउनेको संख्या 3780 छ। यो सँगै ब्राजिलमा हालसम्म 3,14,000 जनाको संक्रमणकै कारण ज्यान गएको छ। गत 17 तारिकमा 2,286 जनाको संक्रमणकै कारण ज्यान गएपछि ब्राजिलको जनस्वास्थ्य संस्थानले स्वास्थ्य संकट खतरा उन्मुख रहेको चेतावनी दिएका थिए। जापानले म्यानमारलाई तत्काल कुनै पनि नयाँ आर्थिक सहायता नदिने भएको छ। म्यानमारमा जारी सैन्य कु विरुद्ध जापानले पछिल्लो कदम चालेको हो। जापानका विदेश मन्त्री तोशिमित्सु मोतेगीले म्यानमारका लागि उपलब्ध गराउँदै आएको आर्थिक सहायताको निरन्तरता भंग गरेको र तत्काल कुनै पनि नयाँ सहायता उपलब्ध नगराउने विषयमा आफू प्रष्ट रहेको बताउनु भयो। नयाँ आर्थिक सहायता उपलब्ध नगराए पनि यसअघि म्यानमारलाई उपलब्ध गराउँदै आएका आर्थिक सहायता भने जापानले यथावत राखेको जापानी सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। म्यानमारका लागि जापान सबैभन्दा ठूलो लगानीकर्ता राष्ट्र हो। यसअघि अमेरिका, बेलायत र युरोपेली युनियनले सत्ता विद्रोहमा संलग्न प्रहरी र सेनाका वरिष्ठ कमाण्डरका साथै सेनाको नियन्त्रणमा रहेका व्यापारिक एवं व्यावसायिक कम्पनीमाथि विभिन्न किसिमका प्रतिबन्धहरू घोषणा गरिसकेका छन्। म्यानमारमा जारी सैन्य कु विरुद्धको आन्दोलनमा हालसम्म 500 भन्दा बढीको ज्यान गएको छ। सयौं घाइते भएका छन्। नागरिक विरुद्ध दमनको नीति लिएको सैन्य सरकारले सर्वसाधारणको हत्या गरिरहेको भन्दै अन्तर्राष्ट्रिय समुदायले म्यानमारको सैन्य सरकारको चर्को आलोचना गरिरहेका छन्। अब खेल प्रसंग। ए डिभिजन टोली जाउलाखेल युथ क्लब मकवानपुरमा जारी 4औं बागमती गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। मकवानपुरको बागमती गाउँपालिका स्थित जनता माविको खेल मैदानमा भएको खेलमा जाउलाखेलले नव जनजागृति युवा क्लब सिमरालाई 4-1 गोल अन्तरमा पराजित गरे। उसको जितमा 4 गोल विदेशी खेलाडी फोडे फोफनाले गरे। सिमराको तर्फबाट सरोज तामाङले सान्त्वना गोल फर्काए। सेमी फाइनलमा जाउलाखेलले अफ्रिकन रुट्स एसोसिएसन क्यामरूनसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिता भोलि 3 स्टार क्लब र सशस्त्र प्रहरीको एपीएफ क्लब बीच खेल हुनेछ। बंगलादेशमा जारी बंगबन्धु कप अन्तर्राष्ट्रिय कबड्डी प्रतियोगितामा नेपालले पहिलो जित दर्ता गरेको छ। जारी प्रतियोगितामा आफ्नो दोस्रो खेलमा नेपालले आज पोल्याण्डलाई 40-19 गोल अन्तरमा पराजित गर्यो। 2 खेलबाट 2 अंक जोडेको नेपाल चौथो स्थानमा छ। 4 खेलमा पर्ने अंकविहीन पोल्याण्ड पुछारमा छ। नेपाल आफ्नो पहिलो खेलमा आयोजक बंगलादेशसँग पराजित भएको थियो। 3 खेलमा 100% नतिजा सहित बंगलादेश 6 अंकमा शीर्ष स्थानमा छ। दुवै खेलमा जित निकालेको श्रीलंका 4 अंकमा दोस्रो र 3 खेलमा 1 मा जित र 2 मा हार भोगेको केन्या 2 अंकमा तेस्रो स्थानमा छ। समान अंक भए पनि केन्या गोल अन्तरमा नेपाल भन्दा 1 स्थान माथि रहेको हो। विश्वकप फुटबलको युरोपेली छनौटमा आज राति विभिन्न 14 खेल हुँदैछन्। समूह बी को खेलमा राति 12:30 बजे स्पेन र कोसोभो तथा ग्रेस र जर्जिया बीच खेल हुनेछ। सोही समयमा समूह सी अन्तर्गतको खेलमा लुथेनियाले इटलीको सामना गर्नेछ भने नर्दर्न आयरल्याण्ड र बुल्गेरिया बीच खेल हुनेछ। समूह डी मा फ्रान्स र बोस्निया हर्जगोभिना र ताजिकिस्तान र युक्रेन बीच खेल हुनेछ। समूह एफ को खेलमा पनि राति 12:30 बजे डेनमार्क र अस्ट्रिया, इजरायल र माल्डोभा तथा स्कटल्याण्ड र फारोस आइसल्याण्ड बीच प्रतिस्पर्धा हुनेछ। समूह आई को खेलमा राति 12:30 बजे इंग्ल्याण्ड र पोल्याण्ड आम्ने सामने हुनेछन्। अर्को खेलमा एन्डोराले हंगेरीको सामना गर्दा सान मारियो र अल्बानिया बीच खेल हुनेछ। यस्तै समूह जे को खेलमा राति जर्मनी र नर्थ मेसिडोनिया बीच प्रतिस्पर्धा हुँदा लेसेस्टेनले आइसल्याण्डको सामना गर्नेछ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। बासु र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार।